लुकाको किताब 15 अध्यायको 11 देखि म पढ्न चाहन्छु। आजको वचनको शीर्षक छ भागेर कहाँ जाऊ म। आमेन। भागेर कहाँ जाऊ म। यदि आज हामीले हेर्ने हो भने नि धेरै विश्वासीहरू परमेश्वर देखि भागिरहेका छन्। आज सबै विश्वासीहरू परमेश्वर भएतिर भागिरहेको छैन, त धेरै विश्वासीहरू आज नि परमेश्वर देखि नि भागिरहेका छन्। आज विश्वासीहरूलाई नै बादल वर्षा बिजुली भन्नु मन परेको छ। आज विश्वासीहरूलाई नि एभ्री शुक्रबार नि नयाँ नयाँ फिल्म हेर्नुको लागि नि सिनेमा हलभित्र पस्नु परेको छ। आज विश्वासीहरूलाई नि संसारको त्यो प्रोग्रामतिर यति साह्रो व्यस्त हुनु परेको छ। म तपाईँलाई बताउनु चाहन्छु कि हामी परमेश्वरदेखि भाग्नु हुँदैन विश्वासीजन, तर परमेश्वरको नजिक चाहिँ हामी जानुपर्ने हुन्छ। आमेन, आमेन, आमेन। अब सुन्नु होला है, कसरी थाहा पाउने कि तपाईँ परमेश्वरदेखि टाढा भाग्दै हुनुहुन्छ? यदि तपाईँलाई सङ्गति आउनु मन पर्दैन, यदि तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन, यदि तपाईँलाई वचन सुन्नु मन पर्दैन, यदि तपाईँलाई संसारको कुरा मात्रै मनपर्छ, त स्वर्गको कुरा, परमेश्वरको राज्यको कुरा तपाईँलाई मन पर्नु कम्ती भएको छ भने नि तपाईँ नि परमेश्वरदेखि भाग्दै हुनुहुन्छ। अनि याद गर्नु होला, परमेश्वरदेखि भागेर नि आजको दिनसम्म नि कुनै पनि मानिस नि आशिषित भएको छैन। जब योना भाग्छ नि परमेश्वरदेखि, तपाईँलाई थाहा छ नि योना नि तल यो पासवारमा गएको छ, अनि ऊ एउटा जहाजमा चढ्छ नि, त्यो जहाजको पनि तल्लो तल्लामा योना बसेको छ। अनि इभन जब उसलाई फ्याँकिदिन्छ नि, माछाले उसलाई निली पठाउँछ, अनि माछाको पेटमा ऊ समुद्रको तल्लो स्तरमा पुगेको छ। परमेश्वरदेखि जति पनि जान भागे बाइबलमा र अहिले प्रत्येक मान्छे नि जीवनको माथिल्लो स्थानमा पुगेन, तर जीवनको नि तल्लो स्तरमा पुगेको छ। मलाई एउटा कुरा हालैमा पवित्र आत्माले मलाई भन्नुभयो, उहाँले भन्नुभयो, तैँले के सोचेको थिइस् के भयो भन्नुभयो। अनि पवित्र आत्माले मलाई मेरो ब्याक लाइफमा लग्नुभयो। म स्कुल फर्स्ट केटा थिएँ, म बाउको एक्लो छोरो, आमाको एक्लै छोरो। बाउ र आमाले मलाई सुखमा शान्तिमा राखेको, अनि मेरो चाहना थियो कि म पढाइ टप गर्छु, अथवा डक्टर बन्छु होला, अथवा इन्जिनियर बन्छु होला, र मेरो बाउ र आमालाई म गाउँमा चाहिँ इज्जतमा राख्छु होला, पैसा कमाउँछु होला, शान्तिमा राख्छु होला, मैले त्यो सोचेको थिएँ। तर मेरो जिन्दगी यसरी बिग्रियो, यसरी बिग्रियो, यसरी बिग्रियो नि, मैले मलाई नि राम्रो स्थानमा कहिले भेटिनँ। कहिले मलाई सुँगुरको खोरमा भेटाएँ सुई हानेर झ्याप भएर, कहिले मैले आफूले आफूलाई सुधार केन्द्रमा भेटाएँ, कहिले मलाई नि, कहिले मैले नि आफूले आफूलाई आफ्नै श्रीमतीको दाजुलाई काट्नु गऱ्यो नि जेलखानामा भेटाएँ, कहिले मलाई मेरै गाउँको मान्छेले पब्लिकली कुटेर खोलामा फालेको भेटाए, कहिले गोटी खाएर मैले आफूले आफूलाई नि जोगबुनीको बोर्डरमा भेटाए, कहिले मैले आफूले आफूलाई नि मातेर नि घर जानु भनेर हिँडेको मान्छे नि बिहान आँखा खुल्दाखेरि नि रिक्सामा चप्ले बिना भेटाए। के सोचेको थिए के भयो? अनि फेरि प्रभुको आत्मा मसँग बोलेर भन्नुभयो, जब तेरो जीवनमा ख्रिस्ट येशु आउनु भयो नि तैँले के सोचेको थिइस् के भयो? हालेलुया। मैले सोचेको थिएँ अब म यत्तिकै मर्छु, मैले सोचेको थिएँ अब सायद मैले आत्महत्या गर्नुपर्छ होला, किनकि म नालायक छोरा भए, म नालायक श्रीमान भए, म नालायक बाउ भए, समाजले मलाई इन्कार गरे, मेरो अस्तित्व केही पनि छैन, मैले त्यही सोचेको थिएँ। तर जब ख्रिस्ट येशु मेरो जिन्दगीमा आउनु भयो नि, आहिस्ता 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 नि मैले के सोचेको थिएँ त्यो भएन, तर उहाँले के सोच्नु भएको थियो त्यो भयो। हालेलुया, हालेलुया, हालेलुया। बिस्तारै बिस्तारै परमेश्वरले मेरो हेल्थलाई ठिक पार्नुभयो, बिस्तारै बिस्तारै येशूले मेरो भगवान्को बोल्ने जिब्रोलाई स्पष्ट पार्नुभयो, बिस्तारै बिस्तारै मेरो मलाई प्रचार गर्नु गाह्रो हुन्थ्यो, तर ख्रिस्ट प्रभुको अनुग्रहले, ख्रिस्ट प्रभुको मायाले नि मेरो प्रचार नि उहाँले नि बनाउनु थाल्नुभयो, र बिस्तारै बिस्तारै मान्छेहरूले मलाई नि मन पराउनु थाले, मान्छेहरूले मेरो भिडियो हेर्नु थाले, मान्छेहरूले मेरो भिडियो सेयरिङ गर्नु थाले। अनि इभन यो एउटा गवाही चाहिँ के छ भने नि, विश्वासीले मात्र होइन, प्रभु नपाएको मान्छेले पनि नि मेरो वचन सुन्नु थाले, र मेरो प्रत्येक प्रोग्राममा नि आदि विश्वासी आदि प्रभु नपाएको मान्छे आउनु थाले।
र धेरै मान्छेले नि प्रभुलाई ग्रहण गर्न थाले। गोजीमा सुक्का हुँदैनथ्यो, विघ्न भए गाजा हुन्थ्यो, गोटी हुन्थ्यो, सुई हुन्थ्यो, बरु ब्राउन सुगर हुन्थ्यो, इज्जत एउटै थिएन। तर जब ख्रीष्ट प्रभु मेरो जीवनमा आउनु भयो नि मेरो झुकेको शिर पनि अब नि उठ्नु थाल्यो, किनकि परमेश्वरले नि जसलाई बोलाउनुहुन्छ नि उसलाई खुवाउनुहुन्छ, उसलाई इज्जत दिनुहुन्छ, उसलाई सम्मान दिनुहुन्छ। हालेलुया। के सोचेको थिएँ के भइरहेको छ अनि म जान्दछु यो त खालि सुरुवात मात्रै हो। परमेश्वरले मलाई अझ माथि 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 लैजानुहुन्छ। हालेलुया। नट ओन्ली मी, मलाई मात्र होइन, यदि तपाईँ पनि परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नुभयो र आशा नहुँदा पनि अब्राहमले जस्तै आशालाई कायम राख्नुभयो भने नि तपाईँको जीवनमा पनि परमेश्वरले नि तपाईँलाई माथि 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 लैजानुहुन्छ। जब अय्युबको जीवनमा समस्या आए नि म छक्कै पर्छु कि अय्युबले सुरुमा के भन्छ भने लिने पनि परमेश्वर दिने पनि परमेश्वर भन्छ। केही समय त ऊ पनि भक्कु आत्मिकी हुन्छ, तर विघ्न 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 अति नै बिग्रिँदै गएपछि नि अय्युबले यसो भन्छ क्या, बरु म जन्मेको दिन त नि नआएकै हुन्थ्यो, म त्यसै जन्मेछु भन्छ। हेर्नुहोस्, अनि अय्युबको नि मनमा यति साह्रो प्रश्न हुन्छ कि किन चाहिँ मेरो छोराछोरी मर्यो, किन चाहिँ मेरो श्रीमती मेरो विरुद्धमा आयो, किन चाहिँ मेरो आर्थिक धन सबै सक्यो, किन के किन चाहिँ म चाहिँ रित्तो भए, किन चाहिँ म चाहिँ खाली भए, किन चाहिँ म चाहिँ नाङ्गै भए, किन चाहिँ म चाहिँ एक्लो भए, किन चाहिँ मेरो मात्रै जीवनमा समस्या यस्तो। अनि फाइनली नि अय्युबको मनको हजारौँ प्रश्नको उत्तर दिनको लागि नि परमेश्वर बोल्नुहुन्छ र अय्युबलाई भन्नुहुन्छ, ए अय्युब मर्द चाहिँ खडा हो, कम्मर कस, सुन्नुहोस् यो वचन मलाई औधी मनपर्छ। ए अय्युब मर्द चाहिँ खडा हो, कम्मर कस, अब म बोल्छु र तैँले जवाफ दे। के त्यो लिव्यातनलाई, के त्यो ठुलो ठुलो जानवरलाई तैँले भोजन खुवाउँछेस, कि आकाशमाथि पानी तैँले राखेको होस्, कि समुद्रको सागरलाई यहाँदेखि उता नजा भनेर तैँले आज्ञा दिन्छेस, कि त हरिणको गर्भमा बच्चा आएपछि कि तैँले खुवाउँछेस। परमेश्वरले आफ्नो नि महानता अय्युबको सामने प्रकट गर्नुहुन्छ अनि अय्युबले दामी कुरा भन्छ, म मेरो मुखमा हात राख्छु, परमेश्वर म मेरो मुखमा हात राख्छु, अब म केही पनि बोल्दिनँ, तपाईँको बारेमा मैले सुनेका मात्र थिए तर तपाईँलाई मैले अहिले देखेको छु भन्छ। अनि याद गर्नुहोस्, अय्युबको पुस्तक पढ्दाखेरि थाहा छ मलाई सबभन्दा के कुरा मनपर्छ, अय्युबको जीवनमा सुदिन फर्किएको होइन, त्यो पनि मनपर्छ, तर त्योभन्दा ज्यादा मलाई एउटा कुरा मनपर्छ कि अब अय्युब नि जिन्दगीको यो अवस्थामा पुगेको थियो कि अय्युबसँग नि गुमाउनलाई केही पनि थिएन। अनि सुन्नुहोस् विश्वासहरू, जुन व्यक्तिसँग नि गुमाउनलाई केही पनि हुँदैन नि त्यो व्यक्ति खतरा हुन्छ, त्यो व्यक्ति डेन्जर हुन्छ, किनकि उसँग हार्नुलाई गुमाउनलाई केही पनि छैन। हि लोस एभ्रिथिङ। यहाँ मेरो विश्वासहरू, तपाईँले तपाईँको जीवनमा हरेक कुरा हराएको बेला नि परमेश्वरलाई चाहिँ हराउनु हुँदैन, किनकि तपाईँको जीवनको साँचो धन नि तपाईँसँग को छ के छ होइन, तपाईँको जीवनको सबभन्दा ठुलो धन नि येशु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि अब अय्युब नि सुन्ने छोरी त्यो अवस्थामा आइपुग्यो क्या, अब अय्युबलाई फरकै पर्न छोड्यो क्या, मसँग के छ के छैन, को छ को छैन, अय्युबलाई एउटै मात्र मतलब भयो क्या, मसँग सर्वोच्चका परमेश्वर हुनुहुन्छ, मसँग येशु हुनुहुन्छ, मसँग मेरो सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया, ग्लोरी टु गॉड। जब परमेश्वर अय्युबलाई इन्काउन्टर गर्नु आयो भयो नि अनि बाइबलले मजाको कुरा भन्छ क्या, परमेश्वरले अय्युबको नि सुदिन फर्काइदिनु भयो, शैतानले जति चोरेको थियो नि त्यसको डबल आशिष दिनुभयो। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको जीवनमा शैतानले जे चोरेको छ नि परमेश्वरले नि त्यसको दुईगुण आशिष तपाईँलाई फर्काउँदै हुनुहुन्छ। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्,
receive it by faith. Hallelujah, glory, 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 glory. के तपाई तपाईको जीवनको सबै कुरा हराउँदाखेरि के तपाई अझै प्रभुलाई माया गर्न सक्नुहुन्छ? के तपाईले सोचेको जस्तो नहुँदाखेरि के तपाईको मुखले प्रभुको स्तुति गर्छ? के तपाईले तपाईको जीवनको हरेक कुरा हराएको बेलामा के तपाईले अझै यीशुलाई भन्न सक्नुहुन्छ कि येशु तपाईलाई म प्रेम गर्छु? यदि सक्नु भएको छैन भने नि तपाईको क्रिश्चियन जीवन नि अपरिपक्वतामा छ। तपाईसँग केही नहुँदाखेरि पनि तपाईले ख्रीष्ट येशूलाई पछ्याउनु हुन्छ भने नि तपाई चट्टानमाथि बनाएको घर हो। हालेलुया, हालेलुया, हालेलुया। यो जिन्दगी नि एकदमै निर्दयी छ। यो जिन्दगीले नि कति बेला के रूप लिने कसैलाई पनि थाहा छैन। आज तपाईलाई माया गर्ने श्रीमानले भोलि चट्टै नि तपाईँको पछाडि नि जे पनि गर्न सक्छ। आज तपाईँलाई माया गर्ने श्रीमतीले नि भोलि जे पनि गर्न सक्छ। आज तपाईँको दामी चलेको व्यापार नि भोलि एकैछिनमा नि कोल्याप्स हुन पनि सक्छ। आज तपाईँको राम्रो हेल्थ पनि नि भोलि एकैछिनमा नि बिग्रिन पनि सक्छ। यहाँ कसैको पनि केको पनि भर छैन। यो संसारमा कसैको पनि केही कुराको पनि भर छैन। यो संसारमा नि एउटै प्रभु येशु ख्रीष्टको भर छ। हालेलुया, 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 हालेलुया जीसस। किनकि बाइबलले भन्छ कि परमेश्वर विश्वास योग्य हुनुहुन्छ। तपाईँको दबेको आवाजलाई, तपाईँको त्यो मरेको सपनालाई, तपाईँको त्यो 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 हराएको त्यो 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 सपनाहरूलाई राइस गर्नुहोस्, माथि आउनुहोस्। किनकि परमेश्वर तपाईँको अघि अघि आउँदै हुनुहुन्छ। हालेलुया, ग्लोरी, ग्लोरी, ग्लोरी टु जीसस गाइस। ये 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 जीसस, हालेलुया। ताली बजाउनु येशूको लागि। मलाई गीत मन पर्यो कि ए खडा हो प्राण आफैमा लजित नहो, आफ्नो गीत उचाल, त भित्र सिंह छ। अनि सिंह चाहिँ म्याउ गर्दैन, सिंह चाहिँ नि गर्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि सिंहले जब खुट्टा पछाडि सार्छ नि हार्नुको लागि होइन, जम्डिनुको लागि। तपाईँ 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 तपाईँको जीवनमा अहिले पछाडि हुनुहुन्छ होला, तपाईँलाई लाग्दै होला म कति पछाडि जाने भनेर। होइन, परमेश्वरले तपाईँलाई अब नि झम्डिनुको लागि नि तयार पार्दै हुनुहुन्छ। अब तपाईँ अगाडि जाँदै हुनुहुन्छ। हालेलुया, आमेन भन्नुहोस् त। आमेन, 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 आमेन। त्यही छ मेरो तपाईँलाई प्रश्न, के परमेश्वरदेखि भाग्दै हुनुहुन्छ कि परमेश्वर भएतिर भाग्दै हुनुहुन्छ? हामी नि ए कसैले पनि देखेको छैन भन्छौँ, लुकी लुकी जे पाएँ त्यो गर्छौँ। तर याद गर्नुहोला, जे तपाईँले गोप्यमा गर्नुहुन्छ नि त्यो तपाईँ वास्तविकतामा तपाईँ त्यही व्यक्ति हो। त्यही भएर गोप्यमा नि जे पाएँ त्यही नगरौ है, गोप्यमा चाहिँ त प्रभुको स्तुति गरौ, प्रभुको महिमा गरौ, प्रभुको आराधना गरौ, प्रभुको जय जयकार गरौ। हालेलुया, ग्लोरी। उडन्ते पुत्रले सोचेको थियो के मेरो बाउदेखि म भाग्छु, मेरो बाउ चाहिँ संसारको सबैभन्दा खत्तम बाउ हो, यो बाउले मलाई पुरा बन्धनमा राख्यो, यो बाउको खटनमा कति बस्नु हो, यता आइज भन्छ, त्यो काम गर भन्छ, यो खा भन्छ, त्यो नखा भन्छ, यो हेर भन्छ, त्यो नहेर भन्छ। बुढीको सल्लाहलाई उडन्ते पुत्रलाई नि पुरा मनमा नि रिस उठ्नु थाल्यो आफ्नै बाउसँग। धेरैपल्ट जब विश्वास अपरिपक्वतामा हुन्छ नि तब उनीहरूलाई नि प्रभुसँग भित्र नि गुनासो हुन्छ क्या, के खालको प्रभु हाम्रो, यो पनि नगर भन्छ, त्यो पनि नगर भन्छ। तर जब विश्वासी परिपक्वतामा आउँछ नि त्यो विश्वासीले बुझ्छ क्या, प्रभुले जे नगर भन्नुभएको त्यो मेरै फाइदाको लागि। यदि त्यो आदम र हवाले नि परमेश्वरले भनेको कुरामा विश्वास गरेको भएदेखि नि न त्यो फल खान्थ्यो, न पापमा जान्थ्यो, न हामीले यो भोग्नु पर्थ्यो। हालेलुया। मैले सामुएल गुरुबाको एउटा भिडियो अस्ति मैले हेर्दै थिएँ, उहाँको अलिकति पुरानो भिडियो रहेछ, मलाई कस्तो छोयो क्या, ख्रीष्टको मुनि सबै कुरालाई झुकाउनु पर्छ भन्यो, दामी लाग्यो मलाई क्या। तपाईँको आर्थिक पनि ख्रीष्टको मुनि झुक्नुपर्छ,
तपाईको रिस, तपाईको रिस, तपाईको इगो, तपाईको सम्बन्ध, तपाईको भिजन, तपाईको दर्शन, तपाईको जिन्दगी, तपाईको सास, प्रत्येक कुरा नै ख्रीष्टको अघि नै झुक्नु पर्छ। आज धेरै विश्वासीहरूको नि यो आर्थिक नि ख्रीष्टको अघि झुक्दैन, जहिले जहिले त्यस्तै भइरहेको हुन्छ। झुकाउनुहोस् ख्रीष्टको अघि, दशांशमा, पहिलो फलमा, दिने कुरामा, आत्माले रोप्ने कुरामा ख्रीष्टको अगाडि झुक्नुहोस्। यो संसारमा नि मान्छेलाई नि सबैभन्दा लोभ चाहिँ नि त पैसाको लाग्छ। जब तपाईँको यो पैसा ख्रीष्टको अगाडि झुक्छ नि, जब तपाईँ इमान्दार बन्नुहुन्छ नि, तब आर्थिक समस्या नि तपाईँको सामुने झुक्न सुरु गर्छ। तपाईँको मनमा जिज्ञासा होला, तर बाबा मैले यो झुकाएको त 5 साल भइसक्यो, 10 साल भइसक्यो। याद गर्नु होला, जब तपाईँले मकैको बिउ माटोमा रोप्नुहुन्छ नि, त्यो मकै माटोदेखि बाहिर उम्रिनु भन्दा अगाडि नि माटो मुनि नि गहिराईमा डुब्नुपर्ने हुन्छ। जब त्यसको बिउले माटो मुनि काम सकाउँछ नि, जरा हान्ने काम, अनि मकै बाहिर निस्किन्छ। सायद तपाईँले यो हालेको सालौ साल भयो होला, नडराउनुहोस्, माटो मुनि जाँदैछ। जरा हान्नु दिनुहोस्, जरा हान्नु दिनुहोस्, जरा हान्नु दिनुहोस्, जरा हान्नु दिनुहोस्। ढिलो आउँछ कि कडा आउँछ? हालेलुया, ग्लोरी येशूलाई महिमा। उडन्ते पुत्रले त्यही सोचे क्या, मेरो लाइफको सबैभन्दा ठुलो भिलेन चाहिँ मेरै बाबु, भाग्दैछु। भाग्यो भने अंश पनि दिइहाल्यो बाउले, किनकि बाउले माया गर्थ्यो। अंश लियो, पैसा लियो, क्यास लियो, पारि देशमा गयो भन्छ। स्त्रीहरूसँग पनि उसले सायद जे पाइ त्यही पनि गर्यो होला, किनकि बाइबलले भन्छ उजै मोज मस्तीको लागि गएको भन्छ नि त। यहाँ हेर्नुहोस् त, मोज मजा, मोज मजालाई यदि हामीले बाइबलमा हेर्ने भन्दै नि, गाँधीको किताबले नि शरीरको काम भनिदिएको छ। क्रिस्चियनले मोज मजा गर्दैन, क्रिस्चियनले नि आनन्द मनाउँछ ख्रीष्ट प्रभुमा। मोज मजा बेग्लै कुरा हो, आनन्द बेग्लै कुरा हो। फेरि पनि म तिमीलाई भन्दछु, प्रभुमा आनन्द गर। तपाईँको श्रीमानले तपाईँलाई तपाईँलाई बुझेको छैन होला, फेरि पनि म तपाईँलाई भन्दछु, ख्रीष्टमा आनन्द गर्नुहोस्। तपाईँको आर्थिक गाह्रो होला, फेरि पनि म तपाईँलाई भन्दछु, ख्रीष्टमा आनन्द गर्नुहोस्। तपाईँले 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 सोचेको जस्तै भएन होला, फेरि पनि म तपाईँलाई भन्दछु, ख्रीष्टमा आनन्द गर्नुहोस्। अन्तिममा के भयो उडन्ते पुत्रको जिन्दगीमा? उसले सोचेको थियो बाबुदेखि टाढा जान्छु, भाइ इन्जोय गर्छु, रमाइलो गर्छु, दुई तिनवटा फिल्मको गीतहरू गाइदिन्छु, सेन्तेराम खाइदिन्छु, मौज मजा गर्छु भनेको। अन्तिममा त्यो भएन नि, त्यो देशमा अनिकाल परेको हुन्छ। फेरि अनिकाल पनि यसरी पऱ्यो नि, जब उसको गोजी टाट पल्टियो। हेर्नुहोस् त लु, गोजी पनि टाट पल्टिनु, अनिकाल पनि पर्नु, कस्तो चाहिँ होला त उसको जीवनमा, हेर्नुहोस् त। अनि फाइनली उडन्ते पुत्र नि उसले बाबुलाई सम्झेको छ, अनि बाबुको घर आएको छ, अनि बाबुले उसलाई नि अङ्गालो मार्छ, मोटो पालेको पशु काटेर पाटिदिन्छ, अनि हातको औँठी फुकालेर नि उसलाई उसको उसको औँलामा लगाइदिन्छ। हेर्नुहोस् त, बाबु नि जहिले पनि बाबु हो, छोरा जति सुकै जान्ने भए पनि बाबु जहिले पनि बाबु हो। हालेलुया, हालेलुया, हालेलुया। त्यसरी नै त्यसरी नै म जति नै बाठो भए पनि नि मेरो बाबु चाहिँ मेरो बाबु हो। त्यसरी नै मान्छे जति नै बाठो भए पनि, मान्छे जति नै बुद्धिमान भए पनि, परमेश्वर चाहिँ परमेश्वर नै हो। हालेलुया, ग्लोरी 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 ग्लोरी। तपाईँ बुद्धिमानी हुनुहुन्छ होला, तपाईँ सुन्दरी हुनुहुन्छ होला, तपाईँ अरबपति हुनुहुन्छ होला, तपाईँ दामी हुनुहुन्छ होला, हो, तर पनि नि मान्छी मानिस जति सुकै बाठो जान्ने भए पनि नि परमेश्वर चाहिँ नि परमेश्वर नै हुनुहुन्छ। कि स्वर्गमा पृथ्वी माथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशु ख्रीष्टको नाममा घुँडा टेक्नै पर्छ र उहाँलाई प्रभु भनी स्वीकार गर्नै पर्छ। हालेलुया। जिन्दगी र मृत्यु हाम्रो हातमा छैन, हामी कहाँ जन्मिने, कसको घरमा जन्मिने, कुन बाबुआमाको देखि जन्मिने, यदि त्यो भएको भए नि तपाईँ सायद अरबपतिको घर जन्मिनुहुन्थ्यो होला। हो कि नै भन्नुहोस् त, कसको घरमा जन्मिने, कुन बाबुआमाको घरमा जन्मिने, कुन देशमा जन्मिने, त्यो हाम्रो स्थानमा छैन। तपाईँ कहाँ गएर मर्ने त्यो तपाईँको हातमा छैन। म इटलीको मान्छे धरानमा बस्दैछु, सर कहाँको मान्छे इटलीमा बस्दै हुनुहुन्छ, निरु कहाँ जन्मेको इटलीमा
बस्दै छ लु हेर्नुस् त लु जन्म र मृत्यु नि हाम्रो हातमा छैन तर जन्म र मृत्युको बीचको जुन समय छ नि त्यो चाहिँ हाम्रो हातमा छ अनि यो बीचको समयमा नि जसले ख्रीष्ट येशूलाई ग्रहण गरेको छ नि त्यो चाहिँ बुद्धिमान मान्छे हो त्यो चाहिँ बुद्धिमान मान्छे हो मलाई हिब्रूको एउटा किताबको त्यो वचन सारै मन पर्छ का परमेश्वरले एक दिन नि हल्लाउन सक्ने सबै थोकलाई हल्लाउनु हुन्छ अरे तर हल्लाउनु नसकिने राज्य पाएकोमा धन्यवादी हुआ भन्छ जब केही वर्ष अगाडि अचानक संसारलाई कोभिडले हिर्कायो नि हेर्नुहोस् त मान्छेको खरबो खरबको बिजनेस नि एक सेकेन्डमा दुजा दुजा भयो कतिजना मान्छेलाई कस्तो गाह्रो पर्यो एउटा कोरोनाले हल्लाइदियो तर बाइबलले भन्छ कि परमेश्वरले नि फेरि एकपल्ट नि सबै थोका चाहिँ हल्लाइदिनुहुन्छ अरे याद गर्नुहोस् जब परमेश्वरले हल्लाउनुहुन्छ नि त्यो बेलामा नि येशू ख्रीष्टलाई चट्टान बनाएको मान्छे मात्र नि स्थिर भएर बस्छ आमेन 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 तपाईँको धनले थाम्दैन है म भन्दैछु है त्यो दिन नि त्यो इन्साफको दिन त्यो न्यायको दिन नि तपाईँको धनले तपाईँको रूपले तपाईँको सम्पत्तिले तपाईँको जातले केहीले पनि थाम्दैन है म भन्दैछु है त्यो दिन नि जब परमेश्वर फाइनली सेतो सिंहासन बस्नु हुन्छ नि त्यो दिन नि एउटै मात्र नाउँले थाम्छ त्यो नाउँ हो येशु नाउँ येशु नाउँ येशु नाउँ येशु नाउँ येशु नाउँ हालेलुया ग्लोरी सुन्नुहोस् विश्वासीहरू तपाईँलाई आज म उत्साह दिन आएको छु किनकि म तपाईँको पास्टर हो मेरो काम चाहिँ तपाईँलाई हिर्काउनु होइन तपाईँलाई बनाउनु होला तपाईँको संसारको जीवन नै कष्टकर होला तपाईँलाई गाह्रो भएको होला तर याद गर्नुहोस् मेरो विश्वासहरू संसारको जिन्दगी जतिसुकै कष्टकर भएको भए तापनि गाह्रो भएको भए तापनि नि नरक भन्दा चाहिँ आरामै छ तपाईँको यहाँको जिन्दगी गाह्रो छ होला तपाईँको छोरा तपाईँको बात सुन्दैन होला तपाईँको आर्थिक गाह्रो छ होला तपाईँको सम्बन्ध बिग्रेको छ होला तपाईँले आफूले आफूलाई नि अब एक्लै महसुस गर्नुभएको छ होला यहाँ सुन्नुहोस् है विश्वासहरू एक्लो हुनु भनेको चाहिँ नि घरमा एक्लै बस्नु होइन एक्लै हुनु भनेको छ नि त संसारमा एक्लै मान्छे मात्रै बाँकी रहनु होइन एक्लै हुनु भनेको छ नि त करोडौँ मान्छेहरूको बिचमा पनि नि आफूसँग कोही नहुनु हो र याद गर्नुहोला तपाईँले अहिले आफूले आफूलाई आफ्नै घरमा एक्लो महसुस गर्नु भइरहेको छ होला आफ्नै समाजमा आफ्नै परिवारमा येशु तपाईँसँग हुनुहुन्छ येशु तपाईँसँग हुनुहुन्छ येशु तपाईँसँग हुनुहुन्छ अलिकति समय निकाल्नुहोस् येशुको उपस्थितिमा जानुहोस् जब येशु उहाँको उपस्थिति उहाँको आत्माले उहाँको अभिषेकले उहाँको अनुग्रहले उहाँको प्रेमले जब तपाईँलाई ढाक्नुहुन्छ नि तपाईँलाई थाहा हुन्छ क्या तपाईँ एक्लो छैन भनेर मैले जिन्दगीमा धेरैपल्ट एक्लो महसुस गरेको छु जब मैले सोचेको मान्छेहरूले मलाई धोका दिए जब मेरो मैले राम्रो सोचेको व्यक्तिहरू अचानकै मेरो शत्रुमा चेन्ज भए धेरैपल्ट मैले आफूले आफूलाई एक्लै पाएको छु तर जब मैले आफूले आफूलाई एक्लै पाएँ नि मैले एउटा चाहिँ राम्रो काम गरेँ थाहा छ त्यो काम के हो येशूको उपस्थिति नभए एकपल्ट मसँग नि येशू यस्तो स्ट्रङली बोल्नु भयो नि छोरा तेरो बाउ चाहिँ म भन्नुभयो तेरो बाउ चाहिँ म हो तेरो पिता चाहिँ म हो तेरो आँखा चाहिँ मतिर हेर तेरो हरेक इच्छा तेरो हरेक चाहना तेरो हरेक सपना म पुरा गर्छु हालेलुया ग्लोरी तपाईँको बुवा येशु हुनुहुन्छ पाउलले के भन्छ ख्रीष्ट येशु तिमीहरूमा नजन्मिनु भएसम्म भन्छ पावलले यो चाहिँ नि प्रभु नपाएको मान्छेलाई भनेको होइन किरण प्रभु पाएकै मान्छेलाई भनेको हामी विश्वासी भइकन पनि अरूको कुरा काट्छौँ विश्वासी भइकन पनि लुकी लुकी चेपाइदै गर्छौँ विश्वासी भइकन पनि ह्या भन्छौँ थाहा छ किन किनकि ख्रीष्ट प्रभु नि कम्प्लिटली जन्मिनु भएको छैन तपाईँले मुक्ति मात्र पाउनुभयो तर ख्रीष्ट प्रभुले तपाईँलाई नि तपाईँको जीवनमा नि उहाँ मालिक बन्न सक्नु भएन किनकि तपाईँ नि आत्मामा तपाईँले नि तपाईँले अलिक गहिराईमा तपाईँ जानु भएन आदम र हवा पनि परमेश्वरबाट भाग्यो
के भयो अन्तिममा सारा संसारलाई नै कालो बनाइदियो उडन्ते पुत्र पनि परमेश्वरबाट भाग्यो के भयो हिरो हुन्छ भनेर निस्केको बिचारा धोती र टोपी भएर निस्क्यो सुंगुरको सुंगुर चलाउने काम पायो हेर त दुर्दशा योना पनि हिरो हुन्छ भनेर भागेको परमेश्वरबाट कहाँ पुग्यो भने जहाजको तल्लोमा तलको यो पसरमा माछाको पेटभित्र छिर्यो जब जब हामी परमेश्वरबाट भाग्नु खोज्छौँ नि हामीले थाहा पाउनु पर्छ है हामीले हाम्रो जीवनलाई नि माथि होइन तल लग्दैछौँ तर जब जब तपाईँ परमेश्वर भएतिर भाग्नु सुरु गर्नुहुन्छ नि परमेश्वरको नजिक आउने सुरु गर्नुहुन्छ नि तपाईँलाई थाहा होस् कि परमेश्वरको शक्तिशाली बाहुली मुनि तपाईँ हुनुहुन्छ अनि सुन्नुहोस् विश्वासी अन्तिममा जुन बाइबल म पढ्छु नि जुन बाइबलको वचनमा प्रचार गर्छु नि त्यो हरेक प्रतिज्ञानी मेरो सामुन्ने नै मेरो जीवनमा पुरा भएको छ मेरो सामुन्ने अब मलाई जब त्यो सामरी स्त्रीले जब त्यो पानीको कुवामा यीशुलाई चिन्छ नि उसले गएर सबै मान्छेहरूलाई यीशुको बारेमा भनेको छ अनि जब त्यो मान्छेहरू आउँछ नि यीशुलाई भेट्न थाहा छ त्यो मान्छेले के गरेको छ अन्तिममा अब तिमीले भनेर होइन तर हामीले आफै देखेर यीशुलाई बिलिभ गरेको छ भनेको छ सुन्नुहोस् मैले नि अब मलाई कसैले भनेर होइन मलाई कसैले भनेर होइन मैले नि यीशुलाई बिलिभ गरेको छु कि किनकि उहाँको हरेक प्रतिज्ञा मेरो जीवनमा नै पुरा भएको छ हरेक प्रतिज्ञा हरेक प्रतिज्ञा हरेक प्रतिज्ञा आमेन अनि हरेक प्रतिज्ञा नै तपाईँको जीवनमा पनि पुरा हुन्छ फेरि पनि एउटा गीत गाएर सक्न चाहन्छ भागेर कहाँ जाउँ म अन्त्यमा तपाईँ नै चाहिन्छ लुकेर कहाँ लुकु म ज्योति तपाईँ नै हुनुहुन्छ आदम र हवाले जब परमेश्वरदेखि भाग्यो नि भनेको मानेन नि त अनि के गरेको छ तुरुन्तै लुकेको छ लुकेको छ लुकेको छ तर परमेश्वर कति असलका खोज्दै आउनु भएको छ ए त कहाँ छ भन्नुहुन्छ तर उल्टा उनीहरू अझै लुक्नु खोज्छ परमेश्वरदेखि लुकेर छुपेर भागेर जान सक्ने कुनै ठाउँै छैन किनकि परमेश्वरले तपाईँलाई जहाँ पनि जहिले पनि देख्न सक्नुहुन्छ हामी अनि परमेश्वरदेखि नलुक्नुहोस् यहाँ हेर्नुहोस् है धेरैपल्ट हामी नि पापमा लुक्छौँ धेरैपल्ट हामी नि पापमा लुक्छौँ कसले बुझ्दैछ धेरैपल्ट हामी नि पापमा लुक्छौँ पापमा लुक्नु भनेको नै परमेश्वरदेखि लुक्नु हो परमेश्वरदेखि नलुक्नुहोस् बरु परमेश्वरसँग लुक्नुहोस् न परमेश्वरसँग लुक्नुहोस् न बरु परमेश्वरको अङ्गालोमा लुक्नुहोस् न जब यीशु ख्रीष्टलाई क्रुसमा चढाउने समय आयो नि सबै चेलाहरू नि भागेको छ तपाईँको लागि म पनि मर्छु भन्ने पनि भागेको छ थोमा भाग्यो पत्रुस भाग्यो मती भाग्यो सब भाग्यो एकजना चेला मात्रै नि क्रुसको मुनि छ यहुन्ना थाहा छ अनि यहुन्नाले चाहिँ वास्तवमा नि प्रेमको बारेमा लेखेको छ किनकि यहुन्नालाई चाहिँ त यीशु ख्रीष्टको प्रेमको अस्तित्व यीशु ख्रीष्टको प्रेमको भ्यालु थाहा थियो जब तपाईँले बुझ्नुहुन्छ नि तपाईँलाई ख्रीष्ट यीशुले कति धेरै माया गर्नुहुन्छ नि तपाईँ नि पत्रुस जस्तै मती जस्तै थोमा जस्तै भाग्नुहुन्न है तर तपाईँ नि यीशुको क्रुसको मुनि बस्नुहुन्छ आमेन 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 थाहा छैन को कसले बुझ्नुभयो को कसले बुझ्नु भएन कतिले ताल त्यसै मार्नुभयो कतिले बुझेरै मार्नुभयो तर याद गर्नुहोस् यहुन्ना मात्र त्यो एउटा चेला थियो जो चाहिँ ख्रीष्टको क्रुसको मुनि नि यीशुलाई पर्खेर बसिरहेको थियो आज हाम्रो समस्या थाहा छ के छ हामी क्रुसको मुनि जाँदैनौँ के हामी क्रुसको मुनि जाँदैनौँ बरु हामी घाँटीमा क्रुसको लगट लाउँछौँ बरु हामी कानमा क्रुसको कुन्डल लाउँछौँ क्रुसको मुनि हामी जाँदैनौँ आज म तपाईँलाई च्यालेन्ज गर्नु चाहन्छु तपाईँको जिन्दगीको समस्यामा नि तपाईँ नि क्रुसको मुनि जानुहोस् किनकि क्रुसको मुनि चाहिँ नि शीतल छ क्रुसको मुनि चाहिँ नि छहारी छ क्रुसको मुनि चाहिँ नि सुरक्षा छ क्रुसको मुनि चाहिँ नि छुटकारा छ क्रुसको मुनि नि जीवन छ किनकि क्रुस किनकि त्यो क्रुसमा चाहिँ त येशु ढुन्डिनु भएको थियो हालेलुया ताली बजाएर येशुलाई महिमा गराउन
सबैले मसँग भन्नुस् त म परमेश्वर देखिन भाग्ने छैन तर परमेश्वर भित्र लुक्ने छु र समस्या म देखिन भाग्ने छ। यीशुको नाममा आमिन आमिन आमिन।